जनालाई विशेष गरी आगामी 27 तारिक हुन गइराखेको म्युनिसिपालिटी चुनावको लागि आज युनाइटेड क्रिश्चियन माइटी अर्गनाइजेसनको पक्षबाट प्रेस भेला गरेर आज केही अपिलहरू गर्न लागिराखेको छौँ र युनाइटेड क्रिश्चियन माइटी अर्गनाइजेसनका हाम्रो टिम जो हुनुहुन्छ हाम्रो साथमा जेनरल सेक्रेटरी दिवस सुब्बा अनि स्पोक पर्सन राजु सुब्बा साथै पास्टर जेकब थापा एक्जिक्युटिभ मेम्बर अनि अन्य कमिटीको साथमा विशेष हामी यहाँनिर प्रेस भेला गरिराखेको छौँ र आगामी हुने 27 तारिकको दिन हुने चुनावमा हाम्रो टिएमसी उम्मेदवारहरूलाई युनाइटेड क्रिश्चियन माइनोरिटी अर्गनाइजेसनको तर्फबाट र माइनोरिटी अल्पसङ्ख्यकहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो जम्मा 10 वार्डहरूबाट टिएमसीले क्यान्डिडेट दिएको छ जसमा 2 नम्बर 5 नम्बर 8 नम्बर 13 नम्बर 14 नम्बर 18 20 25 31 अनि 32 हाम्रो दुई नम्बरमा हुनुहुन्छ सोनाम वाङचुक उहाँलाई हामी 2 नम्बरमा माइनोरिटीले सपोर्ट गर्नेछौँ अनि वार्ड नम्बर 5 श्री सञ्जय गुरुङ अनि श्रीमान साङडुप शेर्पा आनन्द उहाँ हुनुहुन्छ वार्ड नम्बर 8 अनि वार्ड नम्बर 13 मिलन डुक्पा हुनुहुन्छ वार्ड नम्बर 14 लाक्पा नर्बु शेर्पा हुनुहुन्छ अनि वार्ड नम्बर 18 गणेश सार्की अनि वार्ड नम्बर 20 श्रीमती डोमा भोटिया अनि वार्ड नम्बर 25 श्रीमती लक्की डोमा यल्मो अनि वार्ड नम्बर 31 श्रीमान चुङचुङ भोटिया अनि वार्ड नम्बर 32 श्रीमान जितेन कुमार सुन्दास यहाँ जतिवटा वार्डहरू भनिएको छ यो टिएमसी सरकारद्वारा नाम घोषित गरिएको क्यान्डिडेटहरू हुनुहुन्छ र सम्पूर्ण माइनोरिटिजहरूलाई क्रिस्चियन मुस्लिम बुद्धिस्ट र सम्पूर्ण माइनोरिटी मात्र होइन सारा समुदायलाई नै टिएमसीको पक्षमा भोट दिएर विजय गराइदिनु हुन हामी विनम्र निवेदन गर्दछौँ सुन्नुहोस् न यो दार्जिलिङ नगरपालिकामा 32 17 सिटहरू चाहिन्छन् अनि तपाईँले 10 मात्रै किन फोकस गर्नुहुन्छ यो 10 फोकस चाहिँ यहाँको लोकल पार्टीको एउटा रिजनल हाम्रो लोकल पार्टीको निर्णय होइन यो 10 फोकस चाहिँ विशेष गरी हाम्रो पश्चिम बङ्गाल सरकारको निर्णय हो अनि यो निर्णयलाई नै शिरोपर राखेर सम्पूर्ण हाम्रो क्षेत्रीय हाम्रो जति पनि पार्टीका लिडर्सहरू हुनुहुन्छ उहाँहरूले यसलाई शिरोपर गरेर यो 10 नै हाम्रो लागि एउटा काफी छ र 10 नै जितेर हामी देखायौँ भने आज जति पनि यहाँको खाँचो र जति पनि समस्याहरू छ ती सबै कुराको समाधान गर्ने वचन पनि दिइसक्नु भएको छ अनि हाम्रो स्पोक पर्सन अनि जेनरल सेक्रेटरी टिएमसी हिल टिएमसीका एनबी खसज्यूले अस्ति पनि भनिहाल्नु भयो 10 सिट चाहिँ यो 10 सिट चाहिँ इट्स लाइक म्याग्नेट भनेर भन्नुभयो कि म्याग्नेट नै हो अनि यो 10 सिटले नै हामी भोलिको दिनमा यो म्युनिसिपालिटीमा हाम्रो आफ्नो बोर्ड बनाउने गठन गर्ने पनि उहाँहरूले वचन दिनुभएको छ सुन्नुहोस् न यो अलिकति यहाँ अलिकति के अलिकति कुरा नमिलेको जस्तो सिधा रूपमा भन्नुपर्दा मैले अघि पनि मैले तपाईँलाई भने बोर्ड गठन गर्नुलाई 17 तपाईँहरूलाई सिट चाहिन्छ तर तपाईँले 10 सिटमा फोकस गर्नुहुँदैछ फेरि अर्को कुरो तपाईँहरूको गठबन्धन मोर्चासँग छ तपाईँ मोर्चाको पक्षमा तपाईँले केही प्रचार प्रसारहरू गर्नुहुन्न विशेष गरेर अहिले हामीले हाम्रो जस्तो तरिकाको सम्झौता भएको छ र 10 सिटहरूमा हाम्रो जति पनि गोजा मम वानकाहरू हुनुहुन्छ उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ भने 22 उहाँहरूलाई पनि हामी सपोर्ट गरिराखेको छौँ तर अहिले हाम्रो ध्यान चाहिँ 10 छ अनि 10 धेरैजना मान्छेको कन्फ्युजन चाहिँ त्यही छ कि 10 चाहिँ कसरी यो एउटा बोर्ड गठन हुन्छ भनेर भोलिको दिनमा 10 टिएमसीले जित्यो भनेदेखिलाई अन्यले 7 जितेर पनि हामीसँग समावेश भयो भने 17 भइहाल्छ भन्नुपर्छ तपाईँहरू अन्य राजनीतिक दलहरूसँग भोलिको दिनमा गठबन्धन गरेर बोर्ड गठन गर्ने तपाईँ सायद पार्टीको एउटा नियम सिस्टम सायद कतिवटा उहाँहरूको यही योजनामा नै चलिराखेको छ र पार्टी हाइकमान्डले यही तरिकाको एउटा योजना बनाउनु भएको छ र अहिले हामी यो योजनामा 10 हामीलाई जुन टार्गेट दिएको छ यो 10 चाहिँ हाम्रो लक्ष्य हो र 10 जित्नु नै हाम्रो बोर्ड गठन भएको बराबर हामी सम्झिन्छौँ यसलाई र यो हामीले दार्जिलिङको विकास र उन्नतिको लागि चाहिँ किन टिएमसीलाई भोट दिनुपर्छ भनेर भन्दाखेरि हामीले धेरै देख्यौँ कि धेरैजनाले दार्जिलिङको तपाईँलाई थाहा छ कि दार्जिलिङको नक्सा नै बिग्रिएर गएको छ अहिले दार्जिलिङ यति साह्रो भत्ताभुङ्गै भएर गएको छ अव्यवस्थित छ दार्जिलिङमा सिस्टम धेरै कुराहरू बिग्रिएर गएको छ त्यसले गर्दाखेरि अब तपाईँ याद गर्नुहोस्
खरसाङ र मिरिक एउटै महकुमा हो खरसाङ र मिरिक एउटै महकुमा हो मिरिकमा टिएमसीको बोर्ड गठन छ भने खरसाङमा चाहिँ प्रजातान्त्रिक मोर्चाको बोर्ड गठन भएको छ तर अहिले कम्पेयर गर्नुहोस् कि मिरिकको डेभलप र खरसाङको डेभलपलाई तपाईँले कम्पेयर गर्नुहोस् र मिरिकलाई तपाईँले हेर्नुभयोदेखिलाई मिरिकमा यति साह्रो अब डेभलप भएर विकास भएर गएको छ तर अहिले खरसाङमा चाहिँ नि ड्राइभर र त्यहाँको जनता बाटोमा बाँच्दै हिँड्नुपर्छ यति साह्रो कन्जस्टेड छ यति साह्रो गाह्रो स्थितिहरू छ यद्यपि त्यहाँनिर प्रजातान्त्रिक मोर्चाको एउटा बोर्ड गठन भएर चलिराखेको पनि छ तर पनि अहिलेसम्म ड्रेन सिस्टमतिर हरेक कुराहरू अनि हामीले यही बुझेको छौँ कि अब यो भोट चाहिँ मुख्यमन्त्री ममता ब्यानर्जीलाई चाहिँ यहाँनिरको टिएमसीको जम्मै सिट जितेर यहाँ राज गर्नुपर्छ भन्ने कुनै पनि उहाँलाई उयो छैन तर उहाँ अलरेडी पश्चिम बङ्गालको एउटा सरकार हुनुहुन्छ उहाँ तर उहाँले चाहिँ यहाँको पर्सनल एउटा दार्जिलिङको सानो जिल्लाको टिएमसीलाई यहाँको जनताको हितमा काम गर्नुको लागि चाहिँ यो 10 सिट दिएको छ र यो 10 सिट मार्फत नै धेरै विकास हुन्छ भन्ने पनि हामीले आशा राखेको छौँ यो 10 सिटमा तपाईँले कतिको आशावादी हुनुहुन्छ 10 सिटमा हामीले 10 आशा गरेको छौँ किनभने त्यसकै लागि हामी होमवर्क पनि गर्दैछौँ सुन्नुहोस् तपाईँहरूले आफ्नो प्रतिद्वन्दी मुख्य प्रतिद्वन्दी कसलाई हेर्नुभएको छ अहिले हाम्रो मुख्य प्रतिद्वन्दी त्यस्तो केही पनि छ हाम्रो नजरमा हामीले हेऱ्यौँ भनेदेखिलाई हुन त आफ्नो सबै चलखेल चलिराखेको छ तर अब हामीले प्रतिद्वन्दी चाहिँ फल्ना हो भनेर हामीले यहाँनिर भन्यौँ भनेदेखिलाई उनीहरूको अगाडि हामी अलिक कमजोरी जस्तो देख्छौँ र हामी चाहिँ हाम्रो कम्पिटेटर हाम्रो लागि ठुलो कुराहरू केही पनि होइन हाम्रो प्रतिद्वन्दी हाम्रो कम्पिटेटर हामीले फलना चाहिँ कम्पिटेटर हो हाम्रो प्रतिद्वन्दी हो भनेर हामीले भन्यौँ भनेदेखिलाई भोलिको दिनमा उहाँलाई ठुलो सास बढाइस जान्छ होला तर हाम्रो लागि हाम्रो कम्पिटेटर चाहिँ हामी आफै हो कि हामीले राम्रो गरेर देखाउनु सिधा भन्नुपर्छ तपाईँहरूको जोरी छैन हामीलाई यो 10 सिटमा चाहिँ हाम्रो जोरी छैन भनेर नै हामी भन्छौँ यदि बोर्ड गठन गर्नुभयो भने तपाईँहरूको सर्वप्रथम कार्य चाहिँ के गर्नुहुन्छ आज नै हाम्रो मेनिफेस्टोमा आज हाम्रो मेनिफेस्टोमा विशेष गरी दार्जिलिङलाई नयाँ अनुहार दिने एउटा मेनिफेस्टो अब केही समयपछि यहाँबाट रिलिज गरिनेछ र मेनिफेस्टोमा जे कार्यहरू दिएको छ जसरी अब दार्जिलिङको विकास दार्जिलिङको उन्नतिको लागि एकदमै यो बोर्ड गठन गरिसके सबैभन्दा पिस मेन्टेन गरेर दार्जिलिङलाई चाहिँ उन्नतिको गोरेटोमा लाने एउटा योजना छ अल्पसङ्ख्यकहरूको सुरक्षाको निम्ति हामी सबैभन्दा धेरै फोकस गर्नेछौँ अल्पसङ्ख्यकहरूको सुरक्षाको निम्ति